सो हाई गाइज, मेरो सोल्टा मेरो सोल्टिनी दाई भाइ दिदी बहिनी साथी ब्रो हजुरहरू जसो पनि हुनुहुन्छ हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ। अनि सो गाइज, आज चाहिँ हामीहरूको 100K कम्प्लिट भएको छ। एउटा स्पेसल हो गाइज यो चाहिँ, अनि अब अलिकति खुसी लागिरहेको छ। त्यही भएर केक मात्र छ अनि साथमा चिसो फेन्टा खाऊ होइन। धेरै सानो छ गाइज, एकदम सानो खालको एउटा स्पेसल हो। धेरै केही पनि छैन, यता म बाटो देखाउँ न होइन। अनि धेरै केही पनि छैन, म सकेसम्म लाइभ बनाउनु पनि कोसिस गर्छु। अनि त्यसपछि गाइज त्यही हो आज अलिकति। अनि थ्याङ्क यू सो मच हजुरले चाहिँ मलाई यो स्थानसम्म पुर्याइदिनु भयो। सायद एकदम गाह्रो थियो होला यहाँसम्म आउनलाई होइन, हजुरहरूले तर एकदमै आसान बनाइदिनु भयो होइन, एकदमै सजिलो बनाइदिनु भयो। अनि थ्याङ्क यू सो मच हजुर सजालाई होइन, दिलैदेखि स्वागत छ। अनि यो मेरो बहिनी होइन होइन ल, अनि पहिला बाल्नु पऱ्यो। अनि थ्याङ्क यू सो मच यो स्थानसम्म हजुरहरूले पुर्याइदिनु भएकोमा, यो स्थानसम्म पुर्याइदिनु भयो। मैले सोचेको पनि थिएन यहाँसम्म आउँछु भनेर। हजुरहरू सजालाई फेरि पनि थ्याङ्क यू सो मच। के गर्नु होइन, पहिला जेरोदेखि सुरु भएको थियो, त्यही भएर मैले जेरोबाटै गरेँ गाई चाहिँ। मैले जेरोबाटै भाल्यो, जेरोदेखि सुरु भएको थियो, जेरोबाटै भाल्दी अनि 100 भोल्यो। ल हेर्नुहोस् बत्ती निप्यो माकडक। अब यसमा नि भैँसी लोड्यो जस्तो हो न। ल यो एउटा चाहिँ सानो भोल्यो गाइज। ल ताली बजाउ नि, फु गर्ने नि यसलाई एकछिन बोला दिनुपर्छ नि। ल होइन होइन, ल गाइज 100K भएको छ, थ्याङ्क यू सो मच। अब त्यस्तै हो होइन, अब मिडल क्लास फ्यामिली गाइज प्रब्लम, अब त्यही हो होइन। हजुरहरूले चाहिँ अब यो स्थानसम्म पुर्याइदिनु भयो अनि थ्याङ्क यू सो मच, पुर्याइदिइरहेको छु नि म। ल केक काट्ने होइन, काट्दिउँ गाडी छ यहाँबाट। पहिलोपटक केक काट्दैछु गाइज म, मलाई खासै काट्न आउँदैन, यसरी काट्छ होइन। यसलाई यस्तो गरेँ भाइ, यसलाई निकाल्ने हो कस्तो, यसलाई पछाडि अगाडिबाट के गर्ने हो, यसरी यसरी निकाल्यो होइन। अब यसरी ओहो हो हो ल करोड, ल ल तँ पनि खानु आइन्थे भयो। ल ठिक छ खुवाइदियो बहिनी, बहिनी खुवाइदि गाइज। पहिलोपटक जीवनमा अनुभव गर्न पाइयो ल, जीवनमा अनुभव गर्न पायो माइ लर्ड भन्छ नि गाइज। थ्याङ्क यू सो मच हजुरहरूले चाहिँ यो स्थानसम्म मलाई ल्याइदिनु भयो। त्यही हो गाइज, यस्तै छ केक, गिलो रहेछ अलि साह्रो होला भनेको, केही छैन केक त मिठै रहेछ। त्यो कपीहरू लिएर आइज त। अनि गाइज मम्मी ड्याडीको फेस चाहिँ म पछि रिभिल गर्छु, अनि अहिले चाहिँ उहाँहरू अब सुत्ने बेला भयो, त्यही भएर बहिनीलाई राखेको छु। अनि हेर्नु सक्नुहुन्छ जोकर फेस बनाइदियो मेरो, एउटा ह्यान्डसम जस्तो मान्छेलाई जोकर बनाइदियो। हेर्नुहोस् अब यो केक खाएपछि झन् जोकर जस्तो देखाएको छ है। अब बहिनी बहिनी मेरो हात यस्तो भइसक्यो, अब तँ काटेर मैले दियो है, हात यस्तो जोकर जस्तो भइसक्यो, अब मैले काटिदियो भने अशुभ भइहाल्छ। अनि थ्याङ्क यू सो मच गाइज, त्यही हो होइन, हजुरहरूले चाहिँ यहाँसम्म पुर्याइदिनु भयो मलाई, मैले सोचे पनि थिएन यहाँसम्म आउँछु भनेर। अहिले चाहिँ हेट गर्ने पनि छन् तर केही छैन। अनि मेरो हेटर्स, मेरो हेटर्स सोल्टा सोल्टिनीहरूलाई पनि एकदमै धन्यवाद, किनभने हजुरहरू पनि सधैँ दिनका दिन भिडियोमा आउनुभयो अनि झन् ग्रोमाथि होइन ग्रो भयो। त्यही भएर हेटर्स दाजु अनि हेटर्स सोल्टा सोल्टिनी साथीभाइहरूलाई पनि दिलैदेखि धन्यवाद। अनि मेरो लभर सोल्टा मेरो सोल्टिनीहरूलाई त अब होइन, मेरो मनैदेखि होइन उयो छ है, मनैदेखि होइन, अब हजुरहरूको लागि म दिल पनि निकालेर दिन सक्छु, किनभने आज हजुरहरूले गर्दा म यहाँ छु। यदि हजुरहरू भएन भने म त केही पनि होइन, म त सडकको एउटा खाते छाप जस्तो भन्न सक्नुहुन्छ होइन। म त्यस्तो टाइपको हो होइन, होइन फेरि म त्यस्तो टाइपको भने होइन, हजुरहरूले साथ दिएन भने चाहिँ त्यस्तो टाइपको भनेको। अनि त्यही हो चिसो फेन्टा, ल काट्न आएछ न त यहाँ केक, ल चाँडो। अनि त्यही हो गाइज, अनि युट्युब जर्नी त्यही हो, ल यो काटिदिए नि हुन्छ, ल आएर ल काट्यो पर्दैन, यति देउनु परेन, कसरी काट्यो कसरी बाँड्यो,
त्यो कागज नि काट, अब फेरि एकचोटि एक सर्ट हान्नु पर्यो, अब केक त कसैले खाँदैन होला मेरो भाग होइन। सरी गाइस, मलाई लाज गरिरहेको छ, पहिलो पटक भएर होला मैले यसरी काटेको। अनि दिनेश गेवाल फ्यामिली कम्प्लिट भयो केटा हो होइन। अब यो जोकर फेसलाई चाहिँ कसरी हटाउने होला अहिले? ल को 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 खाऊँ न त, एक सट्यो ठुलो बियरमा एउटा। अब बियर त छुँदैन गाइस म। अब अरूहरूले भन्नुहुन्छ तामाङीहरूले बढी बियर खान्छ यताउति, राम्रो राम्रो मान्छेहरू पनि हुन्छ गाइस, सबैजनाले खान्छ भन्ने केही छैन। ल चिसो हालिदिउँ, हालिदिउँ ल, ठिक छ ल हालौँ। अब यो केक धेरै खान सक्दिन जस्तो लाग्यो, मलाई भयो टन्न खाल्थ्यो। चिसो चाहिँ एक त्यो भयो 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 भयो। यो खासै अब सिसाको गिलास गाइस, यो चाहिँ सिसा गिलासमा चाहिँ पहिला खाने औकात थिएन मेरो, मतलब पहिला पहिला है, एकदमै हुन्छ नि 500 वर्ष पहिला। अब हामी पनि नुवाकोटबाटै दुःख गरेर अब ड्याडी आमा मम्मीले यहाँ ल्याइदिनु भएको हो है, केही प्रगति होस् भनेर। त्यही हो, अब ड्याडी आमाले पनि युट्युब चाहिँ गर्न चाहिँ गर, तर जे होस् नराम्रो काम गर्नु भएन भनेको छ। त्यही हो होइन, अब यस्तो बुझ्ने खालको आमा बुवा पाएपछि, सपोर्ट गर्ने खालको आमा बुवा पाएपछि होइन, होइन हामी जस्तो होइन छोरा छोरीहरूले होइन सबै चिज गर्न सक्छ, चाहे त्यो अब जेसुकै होस् कि, अब भोलि पर्सि अब कोही कोही मान्छेले भन्दा म भोलि पर्सि हिरो बन्छु, अब अरू रायोले भन्छ ए थोपडा हेर थोपडामा थोपडा हेर हिरो बन्ने भन्ने मान्छे पनि आउँछ नि मलाई। अब मैले त हजुरहरूलाई स्टोरी सुनाएको छु, है स्टोरी सुनाएको छु नि त, मलाई ओ युट्युबर बन्ने थोपडा हेर त थोपडा हेर ल, आज म त्यही मान्छेहरूको लागि एउटा उनीहरूले पनि भिडियो हेरेर होला उही मान्छेहरूको लागि। चेस ब्रो, चेस त्यो मलाई भन्ने मान्छेले, अब हजुरहरूलाई पनि कसैहरूले डेमोटिभेट गर्छ भने उनीहरूलाई नहान्नु, उनीहरूलाई जवाब नदिनु, उनीहरूलाई जवाब दिनु आफ्नो कामले, आफ्नो लगानले, आफ्नो ट्यालेन्टले गाइस। अब आज म 1 लाखमा छु, अर्को पालि मेरो दिनेश गेमर र दिनेश की भ्यान्स च्यानल भन्ने छ, त्यो दुवै च्यानलमा 1 मिलियन गाइड्स पुऱ्याउने छु, र त्यसमा मैले हिन्दी नै बोले पनि नेपालकै नाम हुनेछ। अनि त्यही हो, यतिसम्म यहाँसम्म ल्याइदिनु है, ठिक छ। अनि गाइड्स म चाहिँ लाइभ स्ट्रिममा पनि आउँछु कहिले कहीँ, अनि गिभ अवे अब यताउति पनि अब हुन्छ, अब चाँडोभन्दा चाँडो गराउँछु। अनि त्यसपछि तल अब सुनिल गेमिङ च्यानलको लिङ्क छ, त्यो चाहिँ अब आफ्नै दाइ हो, मलाई चाहिँ जो कि अब म हार मानिसकेको थियो, हार मानिसकेको थियो, अब मोटिभेट दियो नि त होइन, ल हेर कमेन्ट देखाइदियो तँलाई कतिजनाले माया गर्छ भनेर। योभन्दा ठुलो सक्सेस केही पनि हुन सक्दैन। अनि थ्याङ्क यू सो मच हजुर सजाना, फेरि पनि के भन्नु, आज केक काटेको दिनमा अब आँसु झर्न मात्र सकिँदैन, नभए आँसु पनि झर्थ्यो होला यति धेरै माया सपोर्ट देखेर। त्यही हो गाइज, अनि तल सुनिल गेमिङको लिङ्क छ, त्यहाँ चाहिँ गिभ अवे पनि गरौँला। अनि त्यसपछि धेरै अब धेरै वाचिङ आयो भने होइन, लाइभ स्ट्रिम पनि धेरै वाचिङ आयो भने पनि हामी सानो युट्युबरलाई पनि रेट हान्नेछौँ। अब म कहिले काहीँ यहाँ लाइभ स्ट्रिममा आउँदै सधैँ लास्ट लास्टमा म मेरो सानो सानो ब्रोहरूलाई त हेल्प त पक्कै गरिहाल्छु। र गाइस त्यही हो, सुनिल गेमिङ र म चाहिँ मिलेर एकदम लाइभ स्ट्रिम गर्छौँ तल। अनि सुनिल गेमिङले नै हो मलाई मोटिभेट दिएर यहाँसम्म ल्याए, नभए मैले त हार मानिसकेको थियो, सबै अब सामान बाँधेर अब पोको पारेर घर दराजभित्र कोचाइसकेको थियो। त्यही हो गाइस सबैजना बोबाई, अनि यही हो गाइस 100K स्पेसल, धेरै अब ठुलो छैन होइन, मिडल क्लास हो, त्यही भएर अब त्यही हो, अब साथीहरूलाई पार्टी दिउँ भने अब कोरोना भइहाल्यो लौ जा त ल गाइस सबैजना बोबाई, भेट्नेछु अर्को भिडियोमा, भयो भयो।